Hello everyone, welcome to my channel, and in this video tutorial we will talk about this is the second part of pneumothorax. So if you have not seen the first part, then watch that first part first. And in this part we will especially talk on the types of pneumothorax, diagnosis, and we will talk about the treatment. So let's go to the types of pneumothorax. So basically there are three types of pneumothorax. They are closed type, another is open type, and another is tension pneumothorax. So basically हामीसँग तीनवटा टाइप अफ pneumothorax छ, क्लोज्ड, ओपन एन्ड टेन्सन pneumothorax. सो हामी अब इच pneumothorax को बारे हामी डिटेलमा हेर्छौं. अब हामी कुरा गर्छौं क्लोज्ड pneumothorax को. सो क्लोज्ड pneumothorax मा के हुन्छ कि it is a pneumothorax in which when air or gas comes in the pleural space without any outside wound. So let's suppose कि it is a lung and this is the outer chest wall. मानौ कि chest wall छ, हैन? अब यो chest wall र lung को बीचको जुन स्पेस छ यही हो interpleural space. अब के भन्छ कि बाहिरबाट कुनै पनि किसिमको इन्जुरी, वुन्ड और केही पनि छैन, तर हुन सक्छ भित्रकै कुनै ब्लेब और बुलाहरू रप्चर हुन सक्छ. सो ब्लेब र बुला रप्चर भएर थोरै ग्यास बाहिर लिकेज हुन सक्छ र थोरै ग्यास जुन लिकेज भयो त्यसपछि थोरै ग्यास त आयो प्लुरल स्पेसमा, तर एकछिनपछि जुन रप्चर और केही पनि किसिमको भित्रको जुन लङ भित्रबाट जुन इन्जुरी भएको छ त्यो इन्जुरी एकछिनपछि फेरि सिल अप भयो. के भयो त पछि फेरि सिल भयो र सिल भएपछि अल्टिमेटली थोरै ग्यास इन्ट्राप्लुरल स्पेसमा गयो, तर त्यसपछि के भयो आफै फेरि यो जुन इन्जुरी थियो लङतिरको त्यो इन्जुरी के भयो सिल भयो, हैन? के भयो सिल अप भयो. र यस्तो बेला अल्टिमेटली के भयो त जुन एयर छ त्यो एक्चुअली दुवै साइडबाट सिलै कन्डिसन भयो. यता चेस्ट वालबाट पनि केही पनि प्रब्लम छैन, यता लङतिर पनि केही प्रब्लम छैन. अल्टिमेटली थोरै एमाउन्ट अफ एयर जस्ट इज यति बीचमा ट्र्याप भएको छ र यस्तो क्लोज सिस्टममा थोरै एयर ट्र्याप भएको छ. सो यस्तो टाइप अफ pneumothoraxलाई क्लोज pneumothorax भन्छ, हैन? यसमा बेसिकली कुनै पनि वुन्ड देखिदैन, हैन? सो हामीले त्यही भन्यौं कि बाहिरबाट हामीले त कुनै पनि वुन्ड हेरेनौं, तर थोरै एमाउन्ट अफ एयर के भयो त यो बीचको स्पेसमा आयो, इन्टरप्लुरल स्पेसमा. अब त्यो स्पेसमा किन आउन सक्छ? हुन सक्छ कुनै प्लुरल ब्लेब, हैन? प्लुरल ब्लेब और प्लुरल बुल्ला जुन रप्चर भएर यो बीचमा आउन सक्छ र त्यो प्लुरल जुन ब्लेब और बुल्ला जुन रप्चर पनि भयो, हैन? त्यो रप्चर भएर जुन एयर थोरै बाहिर पनि आयो त्यो रप्चर पनि एकछिनपछि सिल भयो. त्यो रप्चर भयो. सो आफ्टर सम टाइम इट सिल अफ. त्यो सिल भयो, बन्द भयो र बन्द भएपछि जे एयर आयो फर्दर कुनै एयरको एन्ट्री आएन. सो एउटा स्मल एमाउन्ट अफ एयर इज इन्ट्र्याप्ड बिट्विन द लङ एन्ड द चेस्ट वाल, हैन? जुन प्लुरल स्पेसमा स्मल एमाउन्ट अफ एयर ट्र्याप भयो र यस्तो टाइप अफ pneumothorax जहाँ चाहिँ स्मल एमाउन्ट अफ एयर मात्रै ट्र्याप हुन्छ, अरू केही पनि हुँदैन भने त्यसलाई भन्छ हामी क्लोज pneumothorax. किनभने क्लोज्ड एउटा सिस्टममा थोरै एयर ट्र्याप भएको छ. सो यस्तोलाई हामी के भन्छौँ क्लोज pneumothorax भन्छौँ. र यस्तो स्मल एमाउन्ट अफ एयरले के गर्छ त यो जुन प्लुरल स्पेसमा जुन नर्मली प्रेसर नेगेटिभ हुन्छ यो प्रेसरमा केही पनि चेन्ज ल्याउन सक्दैन. सो अल्टिमेटली यहाँ प्लुरल प्रेसर के हुन्छ त नेगेटिभको नेगेटिभ नै हुन्छ, नेगेटिभको प्लुरल प्रेसर नेगेटिभ नै हुन्छ, हैन? सो यहाँ यो अवस्थामा के छ त मीन प्लुरल प्रेसर जुन छ, मीन प्लुरल प्रेसर त्यो के छ त नेगेटिभ नै छ, हैन? सो मैले के भने यो अवस्थामा मीन प्लुरल प्रेसर जुन हुन्छ त्यो नेगेटिभ नै हुन्छ, नेगेटिभको नेगेटिभै हुन्छ त्यो प्रेसर. किनभने त्यो थोरै एमाउन्ट अफ एयरले यो यहाँको प्रेसर जुन छ त्यो नेगेटिभबाट पोजिटिभ गर्न सक्दैन. अल्टिमेटली प्रेसर नेगेटिभै हुन्छ न यसले. सो क्लोज टाइप अफ pneumothoraxले खासै यसले लङ कोल्याप्स गर्दैन, हैन? सो डु नट कज लङ कोल्याप्स. सो डु नट कज कोल्याप्स अफ लङ. किन लङ कोल्याप्स हुन जहिले पनि मीन प्लुरल प्रेसर जुन हुन्छ त्यो पोजिटिभ हुनुपर्छ, तर यहाँ त पोजिटिभ प्रेसर भएन, थोरै एयर गयो मात्रै, हैन? थोरै एयर गयो त्यो रप्चर भएको पार्ट पनि सिल अप भयो, हैन? त्यही भएर चाहिँ अल्टिमेटली के भयो त यति बेला लङको कोल्याप्सहरू हुँदैन, मीन प्लुरल प्रेसर पनि नेगेटिभै हुन्छ र यस्तो क्लोज टाइप अफ pneumothorax जुन हुन्छ त्यो आफै पछि गएर हिल पनि हुन्छ, यसलाई ट्रिटमेन्ट पनि केही चाहिँदैन, हैन? सो अर्को किसिमको pneumothorax छ ओपन pneumothorax. सो ओपन pneumothorax अकर्स when air accumulates in between pleural space as a result of open chest wound or wound from inside the lung, हैन? अब लेट्स सपोज कि कुनै मान्छेलाई यहाँबाट मैले के गरे पेनिट्रेटिङ स्ट्याब गरिदिए भने मानौ कि यहाँ स्ट्याब गरेर यहाँ यति ठुलो इन्जुरी भयो र अब एटमोस्फेरिक प्रेसर यो इन्ट्राप्लुरल स्पेसमा गइराछ. और यो पनि हुन सक्छ कि बाहिर कुनै इन्जुरी छैन,
लेट्स सपोज अनदर कन्डिसन जहाँ चाहिँ के छ त यो खासमा यो चेस्ट वाल मैले देखाएको छु हैन यो के हो त चेस्ट वाल हो हैन यो पिक्चरमा पनि चेस्ट वाल छ लेट्स सपोज कि यहीबाट कुनै सीओपीडी को पेशेन्ट छ और केही क्यान्सरस पेशेन्ट छ यहाँबाट के भयो त यहाँबाट एयर भित्रबाट एयर कहाँ जान थाल्यो इन्ट्राप्लुरल स्पेसमा जान थाल्यो हैन अब एयर इन्ट्राप्लुरल स्पेसमा गयो र एयर गएर यो बीचमा एकुमुलेट भइराछ और केही पेनिट्रेटिङ वुन्ड छ हैन केही स्ट्याब वुन्ड छ र स्ट्याब वुन्डले के गर्दिन्छ ओपन चेस्ट वुन्ड चेस्टमा ओपन एउटा वुन्ड भयो र त्यो वुन्डबाट पनि के हुन सक्छ त एयर भित्र इन्ट्राप्लुरल स्पेसमा जान सक्छ सो यस्तो अवस्था जहाँ चाहिँ ओपन वुन्ड छ जहाँ केही न केही ओपन वुन्ड छ जुन कि क्लोज पनि हुँदैन जस्तो क्लोज न्युमोथोरेक्समा के हुन्थ्यो एकछिनको लागि कुनै ओपन भएको थियो पछि थोरै एयर इन्ट्राप्लुरल स्पेसमा गयो र क्लोज भइदियो तर यहाँ के छ कि क्लोज हुँदैन एयर आउँछ यो कतै इन्जुरी भयो यहाँ इन्जुरी भित्रबाट कुनै इन्जुरी भयो और बाहिरबाट कुनै इन्जुरी भयो र एयर आइदर बाहिरको एयर भित्र गयो और भित्रको एयर नै लङ्समा भएको एयर नै इन्ट्राप्लुरल स्पेसमा आयो र त्यो यो जुन आयो त्यो यही के भइरहेछ त एयर बसिरहेछ र अल्टिमेटली के भइरहेछ त मान्छेको यो जुन इन्जुरी भयो त्यो इन्जुरी सिल अप पनि भइरहेको छैन त्यो इन्जुरी ओपनको ओपन नै छ र यस्तो अवस्थामा के भइरहेको हुन्छ जब मान्छे इन्स्पायर गर्छ जब मान्छे सास फेर्छ हैन इन्स्पिरेसन गर्छ जति बेला सो इन्स्पिरेसन गर्ने बेला के भइरहेको हुन्छ त एयर बाहिरबाट इन्स्पिरेसन गर्ने बेला के हुन्छ नर्मली मान्छेले लङ भोल्युम एक्सपान्ड गर्छ हैन लङलाई स्ट्रेच गर्छ इन्स्पिरेसन गर्ने बेला सो लङ जुन स्ट्रेच गर्छ सो लङको भोल्युम बढ्छ सो बाहिरबाट एयर आउँछ सो अल्टिमेटली जुन बाहिरबाट एयर आउँछ सो अल्टिमेटली के हुन्छ त फेरि एयर इन्टर हुन्छ न्युमोथोरेक्स बढ्छ जब फेरि एक्सपायर गर्छ त्यति बेला के हुन्छ लङ खुम्चिने बेला के हुन्छ भएको एयर फेरि भित्र बाहिर जान्छ किनभने ओपन छ त्यो ओपन सिस्टममा के हुन्छ त यो हेर्नु पर्यो एकचोटि मैले के भने कि ओपन न्युमोथोरेक्स एक्चुअली के हुन्छ त यसलाई टु वे न्युमोथोरेक्स भन्छ किन टु वे न्युमोथोरेक्स भन्छ किनकि जुन जति बेला मान्छेले इन्स्पायर गर्छ हैन एयर भित्र लिन्छ इन्स्पायर गर्ने बेला इन्स्पिरेसन गर्ने बेला हैन के हुन्छ त मान्छेले इन्स्पायर भनेको इन्स्पिरेसन सिम्पली सास जति बेला लिन्छ त्यति बेला उसले लङलाई स्ट्रेच गर्छ लङलाई स्ट्रेच गर्दाखेरि के हुन्छ यहाँ त मैले भने कि बाहिरको इन्जुरी छ सो यो इन्जुरीबाट स्ट्रेच गर्दाखेरि एयर भित्र आउँछ एयर के हुन्छ भित्र आउँछ तर त्यही मान्छेले त्यही ठाउँबाट फेरि एक्सपिरेसन गर्दाखेरि यहाँ भित्र भएको एयर जुन हुन्छ यहाँ भित्र भएको एयर जुन छ यो एयर फेरि बाहिर गइदिन्छ सो अल्टिमेटली के हुन्छ सास फेर्दाखेरि रेस्पिरेसनको टाइममा केही अमाउन्ट अफ एयर भित्र आयो फेरि एक्सपिरेसनको टाइममा बाहिर गयो भित्र आयो फेरि बाहिर गयो सो अल्टिमेटली यो न्युमोथोरेक्सले पनि खासै प्रब्लम दिँदैन किन एउटा सर्टेन अमाउन्ट अफ एयर भित्र आउँछ फेरि त्यही सर्टेन अमाउन्ट अफ एयर बाहिर पनि जान्छ तो सो यो वान वे यो भयो र अर्को वे यो भयो त्यही भएर टु वे न्युमोथोरेक्स भन्यो हो के र ओपन किन भन्छ किनभने जुन इन्जुरी छ त्यो सिल अप पनि हुँदैन हैन हियर द इन्जुरी विल नट सिल अप जस्तो क्लोजमा के हुन्थ्यो इन्जुरी आफै सिल अप हुन्थ्यो तर यहाँ इन्जुरी आफै सिल अप हुँदैन हैन र अल्टिमेटली इन्जुरी जुन चेस्ट वालमा छ आइदर ओर यता साइडबाट इन्जुरी छ और चेस्ट वालको इन्जुरी छ सो यहाँ पनि त्यही हुन्छ इन्स्पिरेसन बेला लङ चाहिँ इन्स्पिरेसन बेला के हुन्छ एयर भित्र आउँछ हैन र एक्सपिरेसन बेला फेरि एयर बाहिर गइदिन्छ अल्टिमेटली हैन सो अल्टिमेटली के हुन्छ त इन्स्पिरेसन र एक्सपिरेसनको बेला जुन एयर भित्र आएको थियो त्यही एयर बाहिर पनि जान्छ सो अल्टिमेटली यो न्युमोथोरेक्सले पनि केही पनि किसिमको टेन्सन दिँदैन र यो न्युमोथोरेक्सले पनि के हुन्छ त लङ कोल्याप्स चाहिँ हुँदैन लङ कोल्याप्स चाहिँ के हुन्छ हुँदैन यहाँ पनि बढी भन्दा बढी के हुन सक्छ त अब के यो ओपन अब यो जुन के भयो इन्जुरी जुन छ त्यो इन्जुरी एक्चुअली एटमोस्फियरसँग डाइरेक्ट रिलेसनमा छ किनभने डाइरेक्ट एटमोस्फियरको एयर आउन सक्छ र जान सक्छ त्यही भएर अब भित्रको इन्ट्राप्लुरल प्रेसर नेगेटिभ रहँदैन भित्रको इन्ट्राप्लुरल प्रेसर एटमोस्फेरिक प्रेसरको बराबर हुन्छ सो यो कन्डिसनमा के हुन्छ इन्ट्राप्लुरल प्रेसर जुन छ that is equal to the atmospheric pressure सो यो कन्डिसनमा मैले के भने कि इन्ट्राप्लुरल प्रेसर जुन हुन्छ त्यो के को बराबर हुन्छ त एटमोस्फेरिक प्रेसरकै बराबर हुन्छ हैन सो अघिकै कुरा जुन इन्ट्राप्लुरल प्रेसर जुन छ त्यो नर्मली के हुन्छ त नर्मली त्यो इन्ट्राप्लुरल प्रेसर नेगेटिभ हुन्छ तर अब कन्डिसन के भयो कि अब लङ जुन छ
त्यो लङ यो प्लुरल स्पेस जुन छ त्यो डाइरेक्ट एयरको कम्युनिकेसनमा आइसकेछ। सो डाइरेक्ट एयरको कम्युनिकेसनमा आएको कारणले गर्दाखेरि इन्ट्राप्लुरल प्रेसर अब बाहिरको एटमोस्फेरिक प्रेसरकै बराबर हुन्छ र एटमोस्फेरिक प्रेसरकै बराबर छ भने अब जति एमाउन्ट अफ एयर आइरहेछ त्यति एमाउन्ट अफ एयर गइ पनि रहेछ। सो त्यही कारणले गर्दाखेरि यो अवस्थामा पनि लङ कोल्याप्स चाहिँ हुँदैन। लङ कोल्याप्स हुनको लागि जहिले पनि इन्ट्राप्लुरल प्रेसर पोजिटिभ तर्फ जानुपर्छ। यो भनेको एटमोस्फेरिक प्रेसर जतिकै भयो सो यति बेला कोल्याप्स हुँदैन। कोल्याप्स हुनको लागि एटमोस्फेरिक प्रेसर भन्दा बढी हुनुपर्छ इन्ट्राप्लुरल प्रेसर। सो ओपन न्युमोथोरेक्समा पनि लङ कोल्याप्स चाहिँ हुँदैन है। एन्ड द लास्ट टाइप बट नट द लिस्ट टाइप इज टेन्सन न्युमोथोरेक्स। टेन्सन न्युमोथोरेक्स जुन छ त्यो एउटा मेडिकल इमर्जेन्सी कन्डिसन हो हैन। यो चाहिँ लाइफ थ्रेटनिङ कन्डिसन हुन्छ र डक्टरहरूलाई सबभन्दा बढी टेन्सन पनि यही टेन्सन न्युमोथोरेक्सले गर्दाखेरि हुन्छ। यो थोरै जस्तो ओपन न्युमोथोरेक्सलाई हामी के भन्छौँ टु वे सिस्टम भन्थ्यौँ, किन इन्सपिरेसन पनि हुन सक्थ्यो र एक्सपिरेसन पनि हुन सक्थ्यो। इन्सपिरेसनमा के एमाउन्ट अफ एयर भित्र आउँथ्यो र एक्सपिरेसनमा के एमाउन्ट अफ एयर प्लुरल स्पेसबाट बाहिर पनि जान्थ्यो। त्यही भएर त्यो टु वे सिस्टम थियो। यहाँ के छ त वान वे सिस्टम छ। यहाँ हुन्छ कि लेट सपोज कि यो हाम्रो लङ हो हैन र लेट सपोज कि यो प्लुरा हो। यो बाहिर के हो त प्लुरा हो हैन, यसरी प्लुरा हो। अब यसलाई हामी चाहिँ एउटा अर्को पिक्चरबाट पनि बुझ्न खोज्छौँ। लेट सपोज कि अब लेट सपोज यो लङ हो, लङमा यो चाहिँ भिस्रल प्लुरा भयो, यो चाहिँ पेराइटल प्लुरा भयो है र यो भिस्रल प्लुरा लङसँगै एट्याच होला। मानौ यो सबै लङ्स नै छ। लेट सपोज कि भिस्रल प्लुरामा यहाँ रप्चर भयो। यो के भयो त यो रप्चर भयो है। कस्तो रप्चर भयो त त्यही मैले भनेको छु यहाँ। इमेजिन प्लुरा हेज रप्चर्ड इन द फर्म अफ फ्ल्याप। फ्ल्यापको फर्ममा रप्चर भएको छ भनेपछि यहाँ यसरी रप्चर भयो कि केही प्लुरा यसरी आएर यसरी फ्ल्यापको रूपमा यसरी बस्यो। ठिक। अब के भयो कि यो जुन प्लुरा यहाँबाट जुन पहिला यसरी पुरै टाँसेको थियो, यहाँ यसरी पहिला यस्तो थियो, अब यहाँ त यसरी रप्चर भइसकेछ। रप्चर भयो यसरी फ्ल्याप जस्तो भएर रप्चर पार्ट अफ प्लुरा फ्ल्याप जस्तो बनेर बस्यो। अब के हुन्छ कि इन्सपिरेसन बेला केही एमाउन्ट अफ एयर यहाँबाट यतातिर आउँछ हैन। तर एक्सपिरेसन बेला के हुन्छ, एक्सपिरेसन भएको बेला यो जुन फ्ल्याप यहाँ छ यो फेरि यहाँ आएर यसरी क्लोज भइदिन्छ। अब के भयो, इन्सपिरेसन बेला एयर यहाँ आइसकेको थियो, यहाँ एयर आएको थियो। अब एक्सपिरेसन बेला फेरि फ्ल्याप क्लोज भइदिन्छ भनेपछि जतिचोटि इन्स्पायर गर्छ एयर त्यतिचोटि एयर भित्र आएको आइ गर्छ। तर एक्सपिरेसन गर्ने बेला के हुन्छ, जुन एयर फेरि बाहिर जानुपर्ने त्यो एयर बाहिर जाँदैन। अब त्यो फ्ल्यापले के गर्छ, कभर गरिदिन्छ। यो अलिक बुझ्न अलिक गाह्रो छ। ल यहाँबाट बुझौँ। लेट सपोज कि यो अब लङ्स हो, यो ट्र्याकिया हो र एयरवे भयो। ठिक छ। अब के भइरहेछ कि यहाँ यो ठाउँमा प्लुरा रप्चर भएको छ। सो यो ठाउँमा जुन प्लुरा रप्चर भएको छ कसरी रप्चर भएको छ कि प्लुरा यहाँ यसरी फ्ल्यापको फर्ममा बसेको छ। यसरी यो फ्ल्यापको फर्ममा बसेको छ, यहाँ यसरी फ्ल्याप जस्तो बसिरहेछ। अब के हुन्छ, जति बेला एयर आउँछ एयर यहाँ भित्र गइरहेछ। एयर कहाँ गइरहेछ, यो इन्ट्राप्लुरल स्पेसमा एयर गइरहेछ। तर एक्सपिरेसन गर्ने बेला के हुन्छ, यो फ्ल्याप फेरि यसरी यहाँ यसरी क्लोज गरिदिन्छ। एक्सपिरेसन बेला यो फ्ल्याप यहाँ आएर फेरि के हुन्छ, क्लोज गरिदिन्छ। सो एकचोटि जुन एयर आयो त्यो फेरि एयर बाहिर जान सकिरहेको छैन। फेरि मानौ कि इन्सपिरेसन गर्छ भने यो फेरि फ्ल्याप खुल्छ, फेरि केही एमाउन्ट अफ एयर भित्र आउँछ। तर फेरि एक्सपिरेसन गर्ने बेला के हुन्छ, फेरि फ्ल्याप क्लोज भइदिन्छ। फेरि जति एयर आयो त्यो ट्र्यापै भयो। सो यसरी कन्टिन्युअस इन्सपिरेसन र एक्सपिरेसन गर्दाखेरि के भन्छ त, त्यही लेखेछ इन्सपिरेसनमा एयर इन्टर्स बट ड्युरिङ एक्सपिरेसन जुन फ्ल्याप जुन छ त्यसले कभर गरिदिन्छ रप्चर्ड प्लुरालाई र कभर गरिसकेको कारणले के हुन्छ, भित्र कन्टिन्युअस एयर आक्वाई गर्छ। भित्र यो कन्टिन्युअस एयर आक्वाई गर्छ। अब मानौ कि कन्टिन्युअसली एयर यहाँ आयो भने, कन्टिन्युअसली एयर यहाँ आयो भने के हुनसक्छ, अब लङलाई अब यो भित्रको जुन इन्ट्राप्लुरल प्रेसर हुन्छ त्यो नेगेटिभ रहँदैन, अब त्यो पोजिटिभ हुन थाल्छ हैन। सो नाउ द इन्ट्राप्लुरल प्रेसर जुन हुन्छ त्यो के हुन थाल्यो त, त्यो नेगेटिभ हुन थाल्यो। के हुन थाल्यो,
इन्ट्राप्लुरल प्रेसर अब पोजिटिभ, किनभने कन्टिन्युअस एयर एकुमुलेसन भएको कारणले गर्दाखेरि इन्ट्राप्लुरल प्रेसर के हुन थाल्यो, पोजिटिभ हुन थाल्यो। र मैले भनेकै थिएँ कि पोजिटिभ इन्ट्राप्लुरल प्रेसर भयो भने नाउ द लङ विल कोल्याप्स, लङ विल कोल्याप्स। यस्तो अवस्थामा के हुन्छ, लङ कोल्याप्स हुन थाल्छ। र लङ कोल्याप्स भयो भने के हुन सक्छ त हेरौँ। अब यसलाई हामीले टेन्सन न्युमोथोरेक्सलाई हामीले किन वान वे सिस्टम भन्यौँ, किनभने इन्सपिरेसन त हुन पाउँछ, इन्सपिरेसन बेला एयर भित्र जान्छ, तर एक्सपिरेसन बेला एयर बाहिर पनि जान्छ, जाँदैन। त्यही भएर यसलाई वान वे सिस्टम भनेको थियौँ हामीले, होइन। अब यो पिक्चरबाट हेरौँ, मानौ कि यो साइडमा के भइरहेछ त, यताको प्लुरा जुन छ, यताको प्लुरामा एयर आइसकिरहेछ, होइन। यहाँ मानौ यसरी रप्चर्ड र यहाँ फ्ल्याप छ। अब यहाँ एयर यसरी आइरहेछ, भित्र एयर गइरहेछ, यहाँबाट एयर आएर भित्र गइरहेछ। अब यताको लङ कोल्याप्स भएर के हुन सक्छ त, अब लङ्स सानो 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 हुँदै गइरहेछ। पहिला लङ्स यहाँसम्म थियो, अब पुरैमा यो सबैमा के आइसक्यो त, एयर आइसक्यो, लङ कोल्याप्स भइरहेछ। अझै जति कोल्याप्स हुन्छ भने लङ, यो बिचको स्ट्रक्चरले के भन्छ, यो दुईटा लङको बिचको स्ट्रक्चरलाई हामी भन्छौँ मेडियास्टिनम। के भन्छौँ त, मेडियास्टिनम। सो के हुन सक्छ त, लङ कोल्याप्स भएको कारणले यो मेडियास्टिनमलाई पनि सिफ्ट गरिदिन सक्छ। सो जुन साइडको लङ कोल्याप्स हुन्छ त्यो अपोजिट साइडतिर मेडियास्टिनम सिफ्ट हुन्छ। जस्तो लेट्स सपोज यो लेफ्ट साइड छ भने र यो राइट साइड छ भने, यदि लेफ्ट साइडको लङ कोल्याप्स भइरहेछ भने यसले सबै प्रेसर कता लग्छ, राइट साइडतिर लग्छ। सो मेडियास्टिनम जुन हुन्छ त्यो पनि राइट साइडतिर सिफ्ट हुन्छ, होइन। अल्टिमेटली हार्ट भयो, ट्र्याकिया भयो, सबैको डेभिएसन हुन थाल्छ अपोजिट साइडतिर, होइन। सो जुन साइडको न्युमोथोरेक्स हुन्छ त्यसको अपोजिट साइडतिर सबै कुरा सिफ्ट हुन थाल्छ र अल्टिमेटली मेडियास्टिनम यदि सिफ्ट भयो भने यताको पनि लङ कोल्याप्स गर्न सक्छ, अपोजिट साइडको पनि लङलाई के हुन सक्छ, कोल्याप्स गर्न सक्छ। त्यही कारण हो कि यो एउटा मेडिकल इमर्जेन्सी कन्डिसन हो। सो टेन्सन न्युमोथोरेक्स भनेको साँच्चै कि टेन्सन दिने कुरा नै हो क्या। र टेन्सन न्युमोथोरेक्समा डक्टरहरूले टेन्सन मान्नु पनि पर्छ, किनभने यो अवस्थामा मान्छेको लङ कोल्याप्स भइरहेको हुन्छ र मान्छे के हुन सक्छ त, मर्न सक्छ, मान्छेको डेथ हुन सक्छ, किनभने अक्सिजनै राम्ररी ब्रिदिङै हुँदैन, अक्सिजन लिन पाउँदैन। र हामीले हेरिरहेछौँ कि यहाँ लङ कोल्याप्स भइरहेछ, त्यही भएर के हुन सक्छ त, डिस्नियावाला फिचर्स आउँछ, होइन। मान्छेलाई डिस्निया हुन सक्छ, रेस्पिरेटरी रेट बढ्न सक्छ, किनभने एयर अब पुगेर आउँदैन मान्छेलाई बडीमा जति चाहिनु पर्ने त्यति। सो त्यही भएर रेस्पिरेटरी रेट बढ्छ, डिस्निया हुन्छ, छिटो छिटो सास फेर्छ, होइन। त्यसलाई ट्याकिप्निया भन्छ, ट्याकिप्निया हुन सक्छ। अर्को चाहिँ हामीले जुन एक्सरे हेर्छ त्यसमा ट्र्याकियाको सिफ्ट हुन सक्छ, होइन। मेडियास्टिनल स्ट्रक्चरहरू सिफ्ट भएको हुन सक्छ। अनि अर्को के हुन सक्छ त, अपोजिट साइडको लङ पनि कोल्याप्सहरू हुन सक्छ। चूँकि यसले हार्टलाई पनि कम्प्रेस गरिरहेछ, त्यही भएर जुगुलर भेनस पल्सहरू चाहिँ अब हार्टलाई कम्प्रेस गर्छ भने भेनस रिटर्न के हुन्छ, घट्छ। भेनहरू यता हार्टमा ब्लड कम आउँछ, होइन। अब यो कुराले यसरी बुझौँ, लेट सपोज यो हार्ट छ, हार्टको 4वटा च्याम्बर देखाएँ मैले, र यो राइट एट्रियम छ। अब यो पनि भेने काभा छ र यो पनि यो सुपेरियर भेने काभा छ र यो इन्फेरियर भेने काभा छ, होइन। र हामीलाई के थाहा हुनुपर्छ कि सुपेरियर भेने काभा पछि गएर दुईटा ब्राकियोसेफेलिकमा डिभाइड हुन्छ र दुईटा ब्राकियोसेफेलिक पछि गएर यसरी सबक्लेभियन र जुगुलर, होइन। यो सबक्लेभियन भेन भयो र यो जुगुलर भेनमा यसरी डिस्ट्रिब्युट हुन्छ। अब के भइरहेछ कि यो दुईटा साइडमा मानौ हार्टको दुईटा साइडमा लङ्स छ, लङ्सले यदि मानौ यतै साइडको लङ कोल्याप्स भयो भने हार्टलाई थिच्छ, अल्टिमेटली पुरै हार्ट कम्प्रेसमा जान्छ। यता साइडकै लङ कोल्याप्स भयो भने हार्टलाई कम्प्रेस गर्छ। अल्टिमेटली के हुन्छ, यो हार्ट कम्प्रेस भयो भने त यो भेनहरू पनि कम्प्रेस भइरहेको हुन्छ। अल्टिमेटली माथिबाट जुन आउने भेनस ब्लडहरू हुन्छ त्यो तल राम्ररी हार्टमा आउन सक्दैन। सो अल्टिमेटली हार्टमा आउने भेनस ब्लडहरू घट्छ। सो अल्टिमेटली त्यो हुनु भनेको भेनस रिटर्न घट्नु, होइन। भेनबाट जुन ब्लड रिटर्न भइरहेछ हार्टमा त्यो घट्छ, द्याट इज भेनस रिटर्न इट डिक्रिज, होइन। अब भेनस रिटर्न डिक्रिज भयो भने यसको मतलब सबै भेनमा ब्लडहरू पहिले बसेकै छ, भेनबाट ब्लडहरू यता तलतर्फ आएको छैन, हार्टतर्फ आएको छैन। त्यही भएर जुगुलर भेनहरू इन्गर्ज भइसकेको हुन्छ, होइन, ब्लडहरूले कारणले। त्यही भएर जेभिपी के हुन्छ, जुगुलर भेनको प्रेसर रेज्ड हुन सक्छ, के हुन सक्छ, रेज्ड हुन सक्छ। सो टेन्सन न्युमोथोरेक्सलाई हामीले क्लिनिकली कसरी डायग्नोस गर्न सक्छौँ कि टेन्सन न्युमोथोरेक्समा भएको पेसेन्टहरू एक त सबभन्दा पहिला सास राम्ररी नफेर्न पाएको कारणले डिस्नियाहरू आउँछ, होइन, मान्छेलाई सास फुल्न सक्छ। अर्को चाहिँ रेस्पिरेटरी रेट बढेको हुनसक्छ। अर्को चाहिँ जुगुलर भेनस पल्सहरू रेज्ड भएको हुनसक्छ, होइन। अर्को कारण के हुनसक्छ कि मान्छेको बडीमा अल्टिमेटली अक्सिजनको कमी भइरहेछ भने अल्टिमेटली ब्लड प्रेसरहरू के हुनसक्छ, फल हुनसक्छ, होइन। ब्लड प्रेसरहरू डिक्रिज हुन्छ, किनभने हाइपोक्जेमियाले के गर्छ, बडीमा जुन हाइपोक्जेमिया हुन्छ, हाइपोक्जेमियाले
हाइपोक्सेमियाले के गराउँछ त अल्टिमेटली भ्याजोडाइलेसन गराउँछ। भाइजोडाइलेसन भएको कारणले के हुन्छ बीपी पनि फल भएर हुन्छ। सो बीपी फल हुनु, जुगुलर भेनस प्रेसर रेज्ड हुनु, डिस्निया हुनु, रेस्पिरेटरी रेट बढ्नु, ट्याकिप्निया हुनु हैन, भेनस रिटर्न घट्नु, दिस अल आर द फिचर्स अफ टेन्सन न्युमोथोरेक्स। सो यो भिडियोमा हामीले टाइप्स अफ न्युमोथोरेक्सहरुको कुरा गर्यौं हैन, डिफरेन्ट टाइप्स र डिफरेन्ट टाइप्समा के फिचर हुन्छ। नेक्स्ट भिडियोमा हामी कुरा गर्छौं कि पार्ट 3 मा कि व्हाट आर द क्लिनिकल फिचर्स, व्हाट आर द डायग्नोसिस, इन्भेस्टिगेसन के गर्ने, क्लिनिकल फिचर के हुन्छ र ट्रिटमेन्ट के हुन्छ। सो थ्यांक यू फर वाचिङ दिस पार्ट एन्ड आई रिक्वेस्ट अल अफ यू टु वाच पार्ट 3 अल्सो बिकज पार्ट 3 इज सबभन्दा इम्पोर्टेन्ट पार्ट।